आदर्श अनुसार चल्दैन म यो घोषणा गर्न चाहन्छु माननीय सदस्य एकछिन रोकौ यहाँलाई रोकौ नचलाउनुस संसद बन्द गर्न फुलुस्तान रोक्नको लागि अनुरोध गरे प्रदर्शन गर्न मल्लाकी गर्नका लागि जनताबाट निर्वाचित भएर आएको हो गठबन्धनमा पुवाल परे हो सहमुख महोदय तपाईहरु शासन व्यवस्थाका कुरा पनि गर्नुहुन्छ तपाईहरुलाई अधिकार छ भने तपाईहरुलाई तपाईहरुलाई लाग्दछ यो शासन व्यवस्था गलत छ भने तपाईहरु सांसदको पद राजीनामा गरेर जानुस् न सडकमा जानुस् तपाईहरु विद्रोह गर्नुस् न त्यो अधिकार तपाईलाई छ नि तर यही संसदमा बस्ने संसद चल्न नदिने अराजक हुने उश्रृङ्खल हुने यो के तरिका हो एक वर्षमा एउटा पार्टी हत्या गरेका हत्यारालाई पक्राउ किन नगरेको रोस्टमबाट जवाफ चाहिन्छ होइन भने संसद आज चल्दैन भर्खरै माननीय ज्ञानेन्द्र साईले भन्नुभयो संसद चल्दैन र म भन्नु चाहन्छु प्रतिपक्षकाहरूलाई संसदका महासचिवका तीनवटा नागरिकता र दुईवटा पासपोर्ट पनि तपाईँहरूले उठाएका कुरामा थप्नुहोस् न संसदमा हाम्रो महासचिवको तीनवटा नागरिकता छ दुईवटा पासपोर्ट छ तपाईँहरूले त्यो थप्नुहुन्न विराज भक्त श्रेष्ठ संक्षिप्तमा राख्नुहोस् सम्मान्य सहमुख महोदय पार्टी देशको लागि कि देश पार्टीको लागि पहिला यसको उत्तर चाहियो सहमुख महोदय संसद चल्ने भनेको सत्ता पक्षको बहुमतले हो उहाँहरूले विधेयक ल्याएपछि त्यो चलाउने दायित्व पनि उहाँहरूको के गठबन्धनमा पुवाल परे हो सहमुख महोदय हामी यहाँ प्रतिपक्षमा बसेर सरकारलाई योजनात्मक सहयोग दिने हामी पुरै कोसिस पनि गरिरहेछौँ अनि यो क्यालेन्डर के हो सहमुख महोदय यो क्यालेन्डर थिएन उहाँहरूको हातमा यो छैन भए हामी यसको फोटोकपी उपलब्ध गराइदिन्छौँ उहाँहरूको महासमिति छ भएदेखि कार्य व्यवस्था परामर्श समिति के त्यो जोकर संस्था हो र त्यहाँ कुरा राख्न सक्नु पर्दैन अनि प्रतिपक्ष भनेको संसद यो प्रतिपक्ष भनेको यो संसदको गरिमा हो सहमुख महोदय सत्ता पक्षको सरकार हो चलाउने विधेयक आएको चिजमा बहुमत पुर्याउन त नसक्नेले सरकार कसरी चलाइरहेछ सहमुख महोदय हिजो पनि हामीले यही कुरा भनेको थियौँ उहाँहरूलाई यो अहिले जसरी सदन सरकार चलिरहेछ यो लोकतान्त्रिक पद्धतिबाट चलिरहेको छैन सरकारप्रति यति आरोपहरू लगाइरहेका छ भनेपछि यसको जवाफदेहिता नभएको चिज हामीले उहाँहरूको ध्यान आकर्षण गराइराख्दाखेरि संसद चलेन भन्ने कुरा हामीलाई आरोप लाउन पाइन्छ सहमुख महोदय सहमुख महोदय मार्फतबाट म सत्ता गठबन्धनले यो सार्वभौम सत्ता यो सार्वभौम संसदसँग क्षमा माग्नुपर्छ भन्ने माग राख्छु सहमुख महोदय धन्यवाद माननीय सदस्य ज्ञानेन्द्र बहादुर साई संक्षिप्तमा राख्नुहोस् म त के भनौँ सम्माननीय सभा महोदय यो झगडा र लडाइँ यो म एकछिन सोध्न चाहन्छु प्रतिपक्ष सरकार पक्षका साथीहरूलाई क्यालेन्डर बनाएको छु अगाडि हेरिदिनुहोस् कि एकछिन आँखा देख्नुहुन्न भने चस्मा पनि लाउनुहोस् मैले लगाइरहेको छु है यो क्यालेन्डर लागू गरिएको छ कार्य व्यवस्था समिति छ सभामुखले बेला बेला बैठक बोलाउनुहुन्छ अनि तपाईँहरू चाहिँ गोदावरीमा चाहिँ तपाईँको आफ्नो पार्टीको कार्यक्रम भनेर त्यहीँ रुम लिने संसदमा नआउने विधेयक वर्षभरि ल्यायो भने यो क्यालेन्डर हेर्ने हो भने महिनामा चार पाँच पटकभन्दा बढी प्रचण्ड सरकारले संसदै चलाउन बिजनेसै नदिने अनि आरोप चाहिँ हामीलाई लाउने यस्तो मिल्छ यो मिल्दैन किनभने गल्ती तपाईँहरूको छ नम्बर एक नम्बर दोस्रो हिजो हामीले प्रधानमन्त्रीले भनेको कुरा गरेका छौँ आज प्रधानमन्त्री आउने हो कि गृहमन्त्री आउने हो कि कुनै मन्त्री आउने हो हत्या गरेका हत्यारालाई पक्राउ किन नगरेको रोस्टमबाट जवाब चाहिन्छ होइन भने संसद आज चल्दैन यो कुरा यादका साथ अगाडि राखे हुन्छ किनभने यो संसद भनेको सम्माननीय सभामुख महोदयज्यू रत्न पार्क होइन यो यहाँ उठाएको आवाज सरकारले जवाब दिनुपर्छ सरकारले यदि जवाब दिँदैन भने संसदको महत्त्व के हुन्छ हामीले आवाज राख्दै जाने हामीले बोल्दै जाने हामीले कुराहरू सुनाउँदै जाने सभामुखले टाउ गल्लाएर गर्दै जाने मन्त्री र प्रधानमन्त्री र सरकारले पटक्कै जवाब नदिने भने यो संसद किन चलाउन पर्यो संसद सदाका लागि छुट्टी दिएर रत्न पार्कर खुल्ला मञ्चमा भाषण गरे भइगयो त हामीले त्यो भए हुनाले हिजो उठाएको विषयवस्तु अति संवेदनशील विषयवस्तु हो प्रधानमन्त्री जस्तो मान्छेले त्यो अगाडिको रोस्टरमा उभिएर फागुन 6 गते 12:12 27 सेकेन्डमा प्रधानमन्त्रीज्यूले बालकुमारीको घटना हत्या हो भन्नुभएको छ नेपालको संविधानले नेपालको कानुनले हत्या गर्ने हत्याराहरूलाई पक्राउ गरेर जेलमा हालेर छानबिन हुन्छ गृहमन्त्री आदेश दिने गृहमन्त्री
गोली हान्ने डीएसपी र त्यहाँ जाने भौतिक पूर्वाधार मन्त्रीलाई पक्राउ गरेर आज बिहानसम्म जेल किन नहालेको यसको जवाफ चाहिन्छ। यदि आज जवाफ आउँदैन भने आज राष्ट्रिय प्रजातन्त्र पार्टी र सम्पूर्ण सत्तापक्ष र प्रतिपक्ष जो यो राष्ट्रको सुशासनको लागि हुनुहुन्छ आज संसद चल्दैन। म यो घोषणा गर्न चाहन्छु। हस् जय राष्ट्रवाद जय नेपाल। सम्मान्य सभामुख महोदय, मेरो सबभन्दा पहिला सामान्यज्यूलाई के प्रश्न छ भने यो संक्षिप्त भनेको कति समय हो? मलाई मनलागुन्जेल बोल्न पाउने हो या सामान्य सभामुखको तजबिजमा या तपाईँलाई आनन्द आएका कुराहरूमा मात्रै बोल्न पाइने हो? मलाई थाहा छ सामान्य सभामुखलाई सिधा सिधा प्रश्न गर्न पाइँदैन। मलाई यो कुरा पनि राम्रोसँग थाहा छ सामान्य सभामुखलाई त्यो रोस्टरमा बस्दा तपाईँका कानमा राम्रा स्वर गुन्जेनन् भने बिचैमा रोक्न पाइँदैन भन्ने कुरा हाम्रो संसदको नियमावलीको धारा 21 ङले भन्दछ। म प्रमुख प्रतिपक्षका मान्य सदस्यहरूलाई एकचोटि हाम्रो धाराको 21 ङ बुझा एकचोटि श्रवण गर्नका लागि अनुरोध गर्न चाहन्छु। बोल्न पाउने अधिकारलाई सदनको कार्यमा बाधा पार्ने मनासाले दुरुपयोग गर्न नहुने भनेर भनिएको छ। अहिले भर्खरै मान्य राजन केसीले आफ्ना कुरा राख्दै हुनुहुन्थ्यो। मान्य राजन केसीले नियमापत्ति हुने गरी बोल्नुभएको हो भने तपाईँहरूले नियमापत्ति गरेर आफ्ना कुरा शानदारपूर्वक राख्नु पर्दो थियो कि हामी के सिकाउँदैछौँ? तपाईँहरूसँग सङ्ख्या आज बढी छ प्रमुख प्रतिपक्षसँग, प्रमुख प्रतिपक्षसँग आज सङ्ख्या बढी छ। हामी त उसै सानो पार्टी, बिचको नेपाली काङ्ग्रेस किन कम भयो थाहा छैन। तपाईँहरूसँग सङ्ख्याको बल छ भन्दा बित्तिकै बेसकेरी ध्याप ध्याप गरेर हाम्रा स्वरहरूलाई कुण्ठित गर्ने, यही हो लोकतन्त्र? यही हो प्रमुख प्रतिपक्षले हामीलाई सिकाउन खोजेको कुरा? अनि यो कुरा हामीले टुलु टुलु यहाँबाट हेरिदिनु पर्ने? त्यसपछि म सामान्य सभामुखलाई भन्न चाहन्छु, बिचमा मान्य राजन केसीलाई हामीले बोल्नुहोस् भनेर भनेको होइन, सम्माननीय सभामुखले त्यहाँबाट रुलिङ गरेर संक्षिप्तमा बोल्नुहोस् भनेर हजुरले आदेश गर्नुभएको हो। सुरुमै प्रमुख प्रतिपक्ष उठ्दा नउठ्दै तपाईँले कुन नियमावलीमा टेकेर यो रुलिङ गर्नुभयो र हामी कुन मनोबलका साथ यो संसदमा बहस गर्ने, हामी कुन मनोबलमा जनताका आवाजहरू यो संसदमा गन्काउने? मलाई लाग्दछ आजको घटनाक्रम निकै संवेदनशील छ, यसलाई गम्भीरतापूर्वक लिउँ। भर्खरै मान्य ज्ञानेन्द्र साईले भन्नुभयो संसद चल्दैन, नचलाउनुहोस्, केही छैन। संसद बन्द गर्न, हुलुज्जत गर्न, अराजकता प्रदर्शन गर्न, मनलागी गर्नका लागि जनताबाट निर्वाचित भएर आएको हो। तपाईँहरू शासन व्यवस्थाका कुरा पनि गर्नुहुन्छ, तपाईँहरूलाई अधिकार छ भने तपाईँहरूलाई तपाईँहरूलाई लाग्दछ यो शासन व्यवस्था गलत छ भने तपाईँहरू सांसदको पद राजीनाम गरेर जानुहोस् न, सडकमा जानुहोस्, तपाईँहरू विद्रोह गर्नुहोस् न, त्यो अधिकार तपाईँलाई छ नि। तर यही संसदमा बस्ने, संसद चल्न नदिने, अराजक हुने, उशृङ्खल हुने यो के तरिका हो? जहाँसम्म तपाईँहरूले भन्नुभएका कुराहरू ठिक छ, हामी पनि यहाँबाट भनेका छौँ, मैले हिजो मात्रै भनेको हो, दुधको पैसा सरकारले तिर्दैन, अहिले जनताले दुध मात्रै पोखेका छन्, सडकमा आक्रोश पोख्यो भने के सरकारले यो ठेक्न सक्छ? हामी सत्ता पक्षका सांसदहरूले समेत भनेका छौँ। र म भन्नु चाहन्छु प्रतिपक्षकाहरूलाई, संसदका महासचिवका 3 नागरिकता र 2 पासपोर्ट पनि तपाईँहरूले उठाएका कुरामा थप्नुहोस् न। संसदमा हाम्रो महासचिवको 3 नागरिकता छ, 2 पासपोर्ट छ, तपाईँहरूले त्यो थप्नुहुन्न? तपाईँहरू नै हो नि प्रतिपक्ष र प्रतिपक्षका 7 सांसदहरूले 15 चाहिँ पेन्सन पाक्ने भनेर हामी पेन्सनका लागि समय दिने हो भने नेपाल प्रहरी, नेपाल आर्मी, सशस्त्र र शिक्षकहरूलाई 10 पेन्सन दिने के मन लागि जम्मै संशोधन हाल्ने सबै बहस गर्न पाइन्छ? तपाईँहरू एक सबै विकृतिका कुरा उठाउने हो भने ठिकै छ। त्यसैले म भन्न चाहन्छु फेरि सबै जिम्मेवार ढङ्गले सम्हाल्यौँ, यो संसदको गरिमालाई कायम राख्न हामी प्रत्येक सदस्यहरूको एक एक जिम्मेवारी हो। सबै उत्तिकै जिम्मेवार भएर मात्र यो संसदको गरिमालाई कायम राख्न सकिन्छ। त्यसैले सबै जिम्मेवार बनौँ, सम्हाल्यौँ र संसदको गरिमालाई प्रस्तुत गरेर सिँगै देशलाई आशावादी बनाउनुपर्छ। उसै देशका सबै सिस्टम भत्कियो भनेर त्यहाँबाट विरोध गर्नका लागि जति सजिलो छ, सिँगै देशलाई आश्वस्त विश्वस्त बनाएर देशलाई आशावादी बनाएर अगाडि लैजाने कुरा सबैको मेहनतबाट मात्रै सम्भव छ। म फेरि अन्तिममा सामान्य सभामुखलाई भन्न चाहन्छु यो संक्षिप्त भनेको के हो, कार्य व्यवस्थामा यसका बारेमा राम्रोसँग छलफल होस्, आकस्मिक समयमा को बोल्ने हो, को नबोल्ने हो, तपाईँहरू कार्य व्यवस्थामा छलफल गर्ने कि नगर्ने, यहीँ आएर उभिएर ध्याप ध्याप गरेपछि मात्रै पाइने हो या भित्र लेखाउनु पर्ने हो? बिस्तारै संसद लथालिङ्ग हुँदैछ, यसका बारेमा गम्भीरतापूर्वक ध्यान आकर्षण गर्दै आफ्नो भन अन्त्य गर्छु। लाल सलाम।